नमस्ते अनि वेलकम ब्याक सबैजनालाई। आज म तपाईँहरूलाई म्याथको सिलेबस स्याटमा आउने म्याथ पार्टको सिलेबसहरू कस्तो छ भनेर देखाउन गइरहेको छु। तपाईँहरूले स्याटको म्याथको लागि प्रिपेयर गर्नलाई कलेज पाण्डाको स्याट म्याथ्स भन्ने बुक नेल्सनले लेखेको प्रिफर गर्न सक्नुहुन्छ। मैले त्यहीबाट पढ्ने गर्थेँ पहिला। स्याट म्याथको सिलेबस कस्तो छ भन्दाखेरि 26-27वटा च्याप्टर हुन्छ। टपिक च्याप्टर त के भन्नु, तर त्यो बुकमा च्याप्टर अनुसार दिएको भएर म पनि च्याप्टरै भन्छु। अनि के टपिक हुन्छ भन्दाखेरि एक्सपोनेन्ट्स एन्ड रेडिकल्स, पर्सेन्ट, एक्सपोनेन्सियल भर्सेस लिनियर ग्रोथ, प्रोपोर्सन, रेट्स, एक्सप्रेसन, म्यानिपुलेटिङ एन्ड सल्भिङ इक्वेसन्स, मोर इक्वेसन सल्भिङ स्ट्राटेजिज, system of equations, inequalities, word problems, lines, interpreting linear models, functions, quadratics, synthetic division, complex number, absolute value, angles, triangles, circle, trigonometry, reading data, probability, statistics 1, statistics 2 अनि volume। यो हाम्रो 9, 10, 11, 9, 10, 8, 9, 10 को मोस्ट अफ द टपिक हुन्छ होइन। हल्का फुल्का एउटा दुईवटा टपिक जस्तै कम्प्लेक्स नम्बरहरू 11 को टपिक हुन्छ कि त्यतिबाट हुन्छ। हल्का टाइम दिने भने हल्कामा त दिनको 2 घन्टा जति टाइम दिने हो भने कति 15-20 दिनमा म्याथको सकिन्छ। अब म तपाईँहरूलाई बिस्तारै अरू भिडियोहरू ल्याउनेछु। थ्याङ्क यू।